नमो बुद्धाय बोधी टेलिभिजन हेर्नुभएका सम्पूर्ण श्रोताजन र श्रद्धालु मानवहरूमा आगामी बौद्ध कार्यक्रमबारे सूचित गर्न पाउँदा खुसी लागेको छ। यही मिति 2075 कार्तिक 28, 29 र 30 गते 3 दिनसम्म बुद्ध जन्मभूमि लुम्बिनी पवित्र उद्यानमा त्रिपिटक सञ्जायन त्रिपिटक 3 दिनसम्म पाठ हुने ऐतिहासिक कार्यक्रममा सहभागी भई पुण्य सञ्चय गर्नुहुन सम्पूर्ण नेपाली र सम्पूर्ण जनमानसमा सूचित गर्न चाहन्छु। जीवनमा बुद्ध जन्मभूमि नेपालमा त्रिपिटक सञ्जायनको पुण्य कार्यमा कार्तिक 28 गते नै सुरु हुने भएको हुनाले 28 गते नै लुम्बिनी पुगेर कार्तिकको 28, 29 र 30 गते 3 दिनसम्म लुम्बिनीमा त्रिपिटक श्रवण गरिकन पुण्य सञ्चय गर्नुहुन बोधी टेलिभिजन मार्फत आह्वान गर्दछु। उक्त त्रिपिटक चान्तिङ 2075 आयोजना सधैँ अखिल नेपाल भिक्षु महासङ्घ लुम्बिनी विकास कोष र रोयल थाई मोनास्ट्री 3 वटा संस्थाको संयुक्त आयोजनामा व्यवस्थापन र भव्य सभ्य र शिष्ट रूपमा यो त्रिपिटक चान्तिङलाई सफल पार्नको लागि सम्बन्धित सम्पूर्ण बौद्ध सङ्घ संस्था उपासक उपासिकाहरूलाई आह्वान गर्दछु। भवतु सब मङ्गलम्।